अहिले तपाईहरुले प्रिभ्यूमा देखिरहनु भएको भिडियो क्यापकटको नयाँ टेम्प्लेट हो, क्यापकटको नयाँ इफेक्ट हो। यो भिडियो ट्रेन्डिङमा छ र भाइरल भइरहेको छ। तपाईहरुले पनि यस्तो भिडियो बनाउनु भयो भने तपाईहरु पनि भाइरल हुन सक्नुहुनेछ टिकटकमा। नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ न जानकारी टेक्नेपाल युट्युब च्यानलमा। म यस्तो भिडियो बनाउन तपाईहरुलाई सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिला यो भिडियो बनाउनको लागि तपाईहरुको मोबाइलमा एउटा क्यापकट एप्लिकेशन इन्स्टल गरेको हुनुपर्ने हुन्छ। क्यापकट एप्लिकेशनलाई डाउनलोड गरेको हुनुपर्ने हुन्छ मोबाइलमा। त्यसपछि अब तपाईहरुले प्ले स्टोरमा गएर एउटा VPN एप्लिकेशनलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। VPN एप्लिकेशनलाई डाउनलोड गर्यौँ भने हामीले त्यो टेम्प्लेट्सलाई युज गर्न सजिलो हुन्छ। त्यसको लागि तपाईँहरू प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले प्ले स्टोरको सर्च बारमा लेख्नुहोला TURBO टर्बो VPN लेखेर सर्च गर्नुभयो भने एउटा VPN तपाईँहरूले भेट्नुहुनेछ। त्यो VPNलाई तपाईँहरूले यो इन्टरफेसमा रहेको छ। यो VPNलाई तपाईँहरूले इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। यो VPNलाई हामीले इन्स्टल गरिसकेपछि अब यो VPNलाई हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्नको लागि तपाईँले त्यो VPNलाई इन्स्टल गरेको VPNलाई कनेक्ट गर्नको लागि त्यो VPNमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूलाई यसरी एडहरू चल्न सक्छ। एड चल्यो भने तपाईँले यहाँनिरबाट यो ठाउँमा क्लिक गरेर यसरी तपाईँले एडलाई क्लोज गरिदिनु होला। त्यसपछि कनेक्टदेखि तलतिर गाजरको जस्तो अप्सन छ, यो गाजरको जस्तो अप्सनमा क्लिक गर्नुहोला। यो गाजरको जस्तो अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको फेरि पनि एड चल्यो भने यो एडलाई तपाईँले यहाँबाट क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको कनेक्टिङ हुन थाल्छ र यो कनेक्ट हुन्छ र तपाईँले यो VPNलाई कनेक्ट गरिसकेपछि त्यो युज टेम्प्लेट्सको अप्सन छ, धेरै बेरसम्म रहिरहन्छ। त्यही भएर हामीले VPNलाई कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट भइसकेको छ, कनेक्ट भइसकेपछि पनि तपाईँहरूको यसरी एडहरू चल्यो भने तपाईँले यहाँनिरबाट यो साइडमा क्लिक गरेर यो एडलाई क्लोज गर्न सक्नुहुन्छ। यतापट्टि पनि यो साइडमा तपाईँहरूको एड चल्यो भने यसलाई पनि तपाईँले क्लोज गर्न सक्नुहुन्छ। क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि हाम्रो VPN कनेक्ट भइसकेको छ। अब कनेक्ट भइसकेपछि हामी आफ्नो टिकटक एकाउन्टमा जानुपर्ने हुन्छ। टिकटक एकाउन्टमा तपाईँले क्लिक गरेर ओपन गर्नुहोला र टिकटक एकाउन्टमा जानुहोला। टिकटक एकाउन्टमा गइसकेपछि अब तपाईँले आफ्नो सर्च बारमा जानुहोला। टिकटक एकाउन्टको सर्च बारमा गएर तपाईँले एउटा आइडीलाई सर्च गर्नुपर्ने हुन्छ। त्यो आइडीभित्र तपाईँले त्यस्तो भिडियो बनाउनको लागि लिङ्क भेट्नुहुनेछ। तपाईँले टिकटकमा नारायण मिश्र झापाली लेखेर सर्च गर्नुभयो भने यो आइडी तपाईँहरूले भेट्नुहुनेछ। नारायण मिश्र झापाली लेखेर तपाईँले टिकटक एकाउन्टमा सर्च गर्नुहोला। सर्च गरिसकेपछि यो आइडी रहेको छ, यो आइडीभित्र तपाईँहरू छिर्नुहोला। यो आइडीभित्र छिरिसकेपछि तपाईँहरूले यहाँनिर त्यो भिडियोको लिङ्क भेट्नुहुनेछ र त्यसबाट तपाईँले त्यस्तै भिडियो बनाउन सक्नुहुनेछ। यो आइडी रहेको छ, यो आइडीमा छिरिसकेपछि तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो भिडियो रहेको छ, अहिले भर्खरै अपलोड गरेको भिडियो। यो भिडियोमा तपाईँले क्लिक गरेर प्ले गर्नुहोला र ओपन गर्नुहोला। यो भिडियोलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो भिडियो तपाईँले पनि बनाउन सक्नुहुन्छ। यो बनाउनको लागि तपाईँले अब यहाँनिर क्यापकटको लोगो देख्दै हुनुहुन्छ र क्यापकट फ्री भिडियो एडिटरको अप्सन छ, यो ठाउँमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले क्यापकटलाई यहाँनिरबाट युज टेम्प्लेट्समा फास्ट क्लिक गर्नुहोला। फास्ट क्लिक गरिसकेपछि तपाईँले युज टेम्प्लेट्सको अप्सन फेरि पनि अर्को आउँछ, यहाँनिर पनि तपाईँले क्लिक गर्नुहोला। यस्तो देखाउँछ, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँहरूले अब यहाँनिरबाट भित्र छिर्नुहुनेछ र एउटा फोटो छान्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँबाट तपाईँले माथितिर फोटोमा जानुहोला। फोटोमा गएर तपाईँले एउटा फोटो छान्नुहोला, एउटा मात्रै फोटो छान्नुपर्ने हुन्छ। फोटो छान्नुहोला। फोटो छानिसकेपछि तलतिर नेक्स्टको अप्सन आउँछ, यो नेक्स्टमा तपाईँले क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूको लोडिङ हुन थाल्छ र यो भिडियो बनिसकेको छ र बनिसकेको छ यहाँ हेर्न सक्नुहुनेछ। फास्ट बन्छ यो भिडियो तपाईँहरूको पनि बनिसकेको छ। यसरी पनि तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ यही प्रकारले। अब माथि एक्सपोर्टको अप्सन छ, यो एक्सपोर्टमा तपाईँले क्लिक गर्नुभयो भने यो भिडियो एक्सपोर्ट हुन थाल्छ र तपाईँहरूको मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्छ। त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा तलतिर क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुभयो भने तपाईँहरूको एक्सपोर्टिङ हुन थाल्छ र यो भिडियो सेभ भएर ग्यालेरीमा गएर बस्छ। तपाईँले यसलाई पछि पनि युज गर्न सक्नुहुन्छ। अब तपाईँहरूको यो रिडाइरेक्ट टिकटकमा पनि हुन्छ। तपाईँले यहाँबाट अब टिकटकमा रिडाइरेक्ट भइसकेपछि डाइरेक्ट तपाईँहरूले यो टिकटकमा पोस्ट गर्नुभयो भने त्यो प्रकारको भिडियो बनाउनको लागि अरूले पनि सक्नेछन्, किनकि तपाईँहरूको लिङ्क जानेछ त्यहाँनिर। अब यहाँ देख्दै हुनुहुन्छ यो भिडियो रेडी भइसकेको छ। तपाईँले यही साउन्डलाई युज गर्न सक्नुहुन्छ। साउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने एड साउन्डको अप्सन यो माथिको एड साउन्डमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँहरूले यहाँनिरबाट साउन्ड छान्न सक्नुहुन्छ, अथवा तपाईँहरूले फेभरेटमा राख्नुभएको साउन्ड छ भने यो फेभरेटमा क्लिक गर्नुहोला। त्यसपछि तलतिर तपाईँहरूले अप्सन देख्दै हुनुहुन्छ एउटा ओरिजिनल साउन्डको अप्सन, यसलाई यो टिकलाई अनटिक गरिदिनुलाई, टिकलाई हटाइदिनुहोला। हटाइसकेपछि अब तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँबाट डिस्क्रिप्सनहरू एड गर्नु छ भने एड गर्नुहोला। त्यसपछि पोस्टमा क्लिक गर्नुहोला र तपाईँले भिडियोलाई पोस्ट गर्नुभयो भने तपाईँहरूको यो भिडियो चाहिँ टिकटकमा पोस्ट हुनेछ। आशा छ यहाँलाई भिडियो मनपर्नेछ। आउँदो दिनहरूमा यस्ता भिडियोहरूको साथमा आउनेछु। हस्त, धन्यवाद। जय नेपाल।